सतगुरु महाराज की जय। श्री प्राणनाथ प्यारे की जय। कृष्ण प्रणामी धर्म की जय। समस्त भक्त वृंद सुंदर साथ की जय। प्रणाम। धर्म प्राण शिरोमणि सुंदर साथ जी, बहुत प्रसन्नता को विषय हो। खुशी को अनुभूति भइरहेको छ कि हामीले 1 महिनासम्म श्रीमद् वितक कथाको प्रसङ्गका घटनाहरूलाई यहाँ प्रस्तुति गर्यौं र स्वामी श्री प्राणनाथजी महाराज को त्यो दिव्य जीवन चरित्र, निजानंद स्वामी कृष्ण प्रणामी धर्माचार्य का ती दिव्य लीलाहरूको वर्णन हामीले 1 महिनासम्म यही मञ्चबाट सबै सुन्दर साथजीलाई अवगत गराउने प्रयास गरियो। कतिपय सुन्दर साथजीले राम्ररी श्रवण गर्नुभयो, कतिले एकछिन गर्नुभयो नि होला, कतिले नगरे तापनि यो सब रेकर्डिङ भएको छ। कुनै न कुनै दिन हामीले यसलाई फेरि हेर्ने मौका मिल्दछ। त हिजो मात्र हामीले पूरा 30 दिनसम्म श्रीमद् वितक कथालाई यहाँ प्रस्तुति गरेर त्यसको समापन गर्यौं। अब आजदेखि हाम्रो समिति साथै दिव्य दर्शन टेलिभिजन चैनल का संयोजक श्री मणि पांडे जी एवं वहाँ का कर्मचारी जीहरू, हाम्रो बहिनी यमुना जी यहाँ क्यामेरा अपरेट गरिरहनु भएको छ। उहाँहरूले आग्रह गर्नुभयो यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउँ। अनि हाम्रो अध्यक्षजी लगायत अन्य समितिका पदाधिकारीजीहरूले पनि यसलाई सहर्ष स्वीकार गर्दै अब हामी हाम्रो कृष्ण प्रणामी धर्मको आराध्य ग्रन्थ, उपास्य ग्रन्थ को विषयमा पनि प्रकाश पारौं। प्रणामी धर्म के हो, प्रणामी धर्म को इष्टदेव को हुनुहुन्छ, यो धर्म को आचार संहिता के हो र हामी कसको पूजा अर्चना वन्दना गर्दछौं, यी कुरालाई पनि उजागर गरेर समाजलाई दिनुपर्दछ भन्ने उहाँहरूको त्यो मधुर मिठो भावना मलाई पनि लाग्यो कि त्यो स्वीकार गर्दै अब हामी हाम्रो आराध्य ग्रन्थको विषयमा केही चर्चा परिचर्चा गर्न गइरहेका छौं। जो मेरो सामने हजुरहरू देख्दै हुनुहुन्छ, यो ग्रन्थ महान ग्रन्थ हो। अन्तिममा वेद भयो, उपनिषद आदि भए, औपवेदहरू भए, 18 पुराणहरू भए, गीता, महाभारत, रामायण, 6 शास्त्र, यी सबै ग्रन्थहरूको अवतरण भइसकेको थियो। तर पनि यो ग्रन्थको आवश्यकता किन? यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। यो अहिले जुन सामने हामी देखिरहेको छौँ,
यसलाई हामी कृष्ण प्रणामी धर्मावलम्बी र महामती प्राणनाजीले यसलाई तारतम सागरको नामले अभिहित गरिदिनु भएको छ। जसरी श्रीमद् भागवतलाई श्रीमद् भागवत महापुराण, परमहंस संहिता, सुख सागर कई नामले हामी जान्दछौँ भने यो दिव्य ग्रन्थलाई पनि हामी कई नामले जान्दछौँ। यसको नाम भन्ने हो भने श्रीमद् तारतम सागर हो। अर्को नाम भन्ने हो भने स्वरूप साहेब पनि भन्दछौँ हामी। यसलाई कुलजम स्वरूप पनि भन्दछौँ। यसलाई श्रीमुख वाणीको नामले पनि हामी जान्दछौँ। साथै यसलाई सोसम वेद पनि भनेर भनेको छ। यी सबैको व्याख्या केही न केही रूपमा हामी यहाँबाट गर्नेछौँ। सर्वप्रथम कई नाम हुँदाहुँदै पनि यो ग्रन्थ भक्तिमय ग्रन्थ हो, ज्ञानमय ग्रन्थ हो। यसमा कई भाषाहरूले अलङ्कृत गरिएको छ अनि भाषा जातिदेखि परमात्मा पर हुनुहुन्छ। न यहाँका भाषाले छुन्छ, न कुनै जातिवादले, न कुनै धर्म आदिले परमात्मा शब्द अतीत हुनुहुन्छ। यस विषयमा पनि हामी अब चर्चा गर्ने नै छौँ। त यसको नाम मैले भने श्रीमद् तारतम सागर। बड़ा मीठो नाम छ, तारतम सागर। तारतम्य के हो? तारतम्य न जानाति सच्चिदानंद लक्षण। तारतम द्वारा नै सच्चिद आनंद को लक्षण, सत के हो, चित के हो र आनंद के हो भन्ने कुरो को रहस्य, त्यसको भेद, त्यसको गुणाति गुण रहस्य जसले बताउँदछ त्यसलाई तारतम्य भनिन्छ। हामी बोलचालको साधारण भाषामा पनि प्रयोग गर्दछौँ। यसको तारतम्य समझ आएन। तारतम्य भन्या अतिशय गुण, अतिशय महत्त्व, अतिशय छिपेको कुरा। हाम्रो प्रणामी धर्मको तालिम परम्परामा इल्मीहरूको भाषा, जसलाई तालिम लिएर पारङ्गत गरेको छ, जसले उसलाई इलमी भनेर सम्बोधन गरिन्छ। इलमलाई जान्ने इलमी। त इलमीको भाषामा भन्ने हो भने कि बातुनी अर्थ, बातीन अर्थ, अभिप्रेत अर्थ। तारतम अभिप्रेत अर्थ। तारतम ज्ञानको प्रकाश हो। तारतम त्यो प्रकाश, त्यो ज्ञानको पुञ्ज हो। त्यसलाई पनि यो ग्रन्थमा उल्लेखित गरिएको छ। तारतम सागर। हेर्नु, विचार गर्नु, सबैको तारतम्य, वेदको तारतम्य, उपनिषदको तारतम्य, औपनिषदको तारतम्य, 18 पुराणको तारतम्य, 6 शास्त्रको तारतम्य, रामायण महाभारत सबैको तारतम्य आएर जहाँ समाहित हुन्छ, त्यहाँको रहस्यमय वेद जहाँ आएर विलीन हुन्छ, त्यसलाई नै तारतम्य सागर भनिएको रहेछ। बडा मिठो छ। जसरी हामीले कसरी सम्झिने भन्दा, चाहे नेपालका नदीहरू कोशी, गण्डकी, सेती, भेरी, महाकाली नदीहरू यसको गन्तव्य
यसको मुख्य जाने ठाउँ सागर हो। यहाँबाट कोशी नदी बग्दै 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 गएर सागरमा मिल्छ। भारतका नदीहरू गङ्गा होस्, जमुना होस्, सरस्वती होस्, कुनै पनि नदीहरू बग्दै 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 गएर अन्तिम सागरमा सम्मिलित हुन्छन्। सागरमा गइसकेपछि आफ्नो अस्तित्व विलीन गराउँछन्। गङ्गोत्रीबाट उत्पन्न भएर ऋषिकेश, हरिद्वार, प्रयाग आदि हुँदै हुँदै गएर बङ्गालको खाडी सागरमा गएर समाहित भएको छ। जमुना नदी त्यहाँ सागरमा समाहित भएको छ। तर जहाँ गएर समाहित हुन्छन् सागरमा, त्यो सागरमा गएर हामीले गङ्गाको पानी खोज्दा गङ्गाको पानी पाउन सकिँदैन, किनभने गङ्गाले आफ्नो अस्तित्व सागरमा विलीन गरिसकेको हुन्छ। जमुना गएर सागरमा मिसिसकेपछि जमुनाजीको पानी कहाँनिर छ भन्दा सागरमा खोज्दा हामी पाउँदैनौँ। त्यसलाई अनेक प्रोसेस गर्नुपर्छ। हुनसक्छ हामी त्यहाँबाट लिन सकिन्छ, तर अनेक प्रोसेसबाट गुज्रिनुपर्छ हामीले। त्यहाँ गएपछि आफ्नो अस्तित्व समाप्त गरेका छन् जति पनि नदी, चाहे अमेरिकाका मिसौरी नदी होस्, चाहे चाइनाका नदीहरू हुन्, चाहे रसियाका नदी हुन्, चाहे अस्ट्रेलिया, युके, कहीँका पनि नदीहरू, नदी नाला खोल्सा सबै गएर मिसिने ठाउँ सागर रहेछ। सागरमा गइसकेपछि उनीहरू सागरको रूप बन्दछन्। त्यहाँ गङ्गाको रूप बन्न पाउँदैन गङ्गाले। कोशी नदी बग्दै बग्दै गएर कोशीको रूप बन्न पाउँदैन। सागरमा मिसिएपछि त्यो सागरको रूपमा समाहित भइसकेको हुन्छ। त्यसैमा रमाउँछ। सानोबाट ठुलो, घटाकाशबाट मठाकाश र मूल आकाशमा गएर आकाश मिल्दछ। त्यसरी नै यी नदीहरू विश्वका नदीहरूको अन्तिम गन्तव्य सागर रहेछ। त्यसै गरी हाम्रा सन्त महात्मा गुरुजनहरूले बताउनुहुन्छ कि यो तारतम सागर उपयुक्त नाम छ। सागर यसैले भनियो, चाहे पूर्वी दर्शन होस्, चाहे पाश्चात्य दर्शन होस्। पाश्चात्य दर्शनका अन्जिल, जबुर, तौरेत र फिरकान, यी 4 ग्रन्थ छन्। यी चारै ग्रन्थको ज्ञान गरिमा अन्जिलको पनि, जबुरको पनि, तमोरको पनि अनि फिरकानको पनि, चारै महान दिव्य ग्रन्थहरू हुन्। तिनीहरूको ज्ञान गङ्गा ज्ञानको सरिता बग्दै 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 यो तारतम सागरमा आएर सम्मिलित भएको छ। पूर्वीय दर्शनमा हामी हेर्ने हो भने सबभन्दा पुरानामा पुरानो वेद हो। वैदिक सनातन धर्म भनिन्छ। त्यही वैदिक सनातन धर्मले कालान्तरमा पछि गएर हिन्दू धर्मको आकृति लियो। वैदिक सनातन धर्म वेदको उपयुक्त धर्म हो, तर जनमानसको हृदयमा जुन कुरो अमिट भएर बसेको हुन्छ, जनमानसको हृदयमा, दिल दिमागमा, त्यही वैदिक हिन्दू सनातन धर्मलाई हिन्दू धर्मले अभिषिक्त गरिए। कतिपय विद्वानहरूको भनाइ, शङ्कराचार्यजीहरूको भनाइ, ठुल्ठुला विद्वानहरूको भनाइ छ, वैदिक हिन्दू सनातन धर्म नै ठिक हो, हिन्दू कहाँबाट आयो भन्ने पनि सवाल गर्दछन्।
तर त्यो अपभ्रंशित भएर त्यो वैदिक हिन्दू सनातन धर्म हिन्दू धर्ममा परिणित भयो जस्तो मलाई लाग्दछ। त्यसैले गर्दाखेरि चाहे वैदिक सनातन धर्म होस् चाहे हिन्दू धर्म होस्, त्यो एकै सत धर्मका दुईटा हाँगा हुन्। एक मनुष्यका दुईटा हात भए जस्तै वैदिक सनातन धर्म अर्को हिन्दू धर्म हो भन्ने मैले विश्वास लिएको छ। अरू कुनै होइन। परमात्मा सनातन हुनुहुन्छ, पूर्ण ब्रह्म परमात्मा सनातन हुनुहुन्छ। चिदादित्यम किशोरांगम परे धाम्नि विराजितम स्वरूपम सच्चिदानंदम निर्विकारम सनातनम। निर्विकार स्वरूप हुनुहुन्छ पूर्ण ब्रह्म परमात्मा, जसलाई प्रणामी धर्मले अक्षरातीत श्री कृष्ण भनेर भनेको छ। अक्षरातीत श्री कृष्णलाई नै वेदले पूर्ण ब्रह्म भनेर पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर पुकार गरेको छ। तिनै पूर्ण ब्रह्म परमात्मा जो प्रणामीले अक्षरातीत श्री कृष्ण उत्तम पुरुष भनेर भनेको छ भने गीताले त्यसलाई पुरुषोत्तम मानेको छ। उत्तम पुरुषस्त्वन्य परमात्मा इति उदाहरित गीताले बताएको छ। परमात्मा भनिन्छ तिनै परमात्मालाई प्रणामी धर्मावलम्बीले श्री राज शब्दले पुकारेको छ, पिउ शब्दले पुकारेको छ, परमात्मा शब्दले पुकारेको छ। तर परमात्मा शब्ददेखि पर हुनुहुन्छ, यो हामीले सबैले जान्नुपर्ने कुरा हो। परमात्मा कहिल्यै शब्दमा बाँधिनुहुन्न। त्यसैले यो तारतम सागर नाम मलाई यति लाग्दछ बहुत उपयुक्त नाम हो। सारा संसारका नदी नाला खोला सागर सब सागरमा गएर समाहित हुन्छ भने यो तारतम सागरमा पूर्वीय दर्शन वेद उपनिषद भागवत गीता मीमांसा दर्शन आदि सबैको ज्ञान यसमा आएर समाहित भएको छ। अनि पाश्चात्य साहित्य अन्जिल जम्बुर तौरेत फिर्का यिनीहरूको पनि दर्शन यहाँ आएर समाहित भएको छ। यो विश्व धर्मको एक अवधारणा लिएर महामती स्वामी श्री प्राणनाथजी महाराजले यसको नाम तारतम सागर राखिदिनु भयो। कति उपयुक्त संज्ञाले यसलाई विभूषित गरेको छ। त्यसैले यो तारतम सागर साँचो दिलले हेर्ने हो भने सारा ज्ञान गंगा सरिताहरू यहाँ आएर जुन वेद आदिमा जुन हिन्दू शास्त्रमा शास्त्र पुराणमा वसुधैव कुटुम्बकम भनेर भनेको छ, आहा सारा वसुन्धरालाई नि कुटुम्ब मान्ने स्वामी श्री प्राणनाथजी महाराजले यो ग्रन्थमा संसारलाई नि सुख र शीतल हामी एक परिवार हौं, संसारका मानव पशु पक्षी जीव जति पनि छन् ती सब एक परमात्मा का अंश हौं। हामीमा कोही भिन्नता छैन। हम तुम एक वतन के अपनी रूह नहीं दोय। आह प्राणनाथजी का ती वाणी। हम तुम एक वतन के हे मानव हो, हामी एउटै परमात्मा का अंश हौं। तिमीले आफ्नो अंशीलाई पहिचान गर। तिमी कसको अंश हो? कहाँबाट उत्पन्न भएको हो? तिम्रो मूल कहाँ हो? यी धर्म जति पनि छन्, चाहे इस्लाम धर्म होस्, चाहे क्रिश्चियन धर्म होस्, चाहे यहुदी धर्म होस्, चाहे हिन्दू,
त्योभन्दा पहिले के थियो? यो धर्मको विभाजन सृष्टिदेखि जब सत्ययुग भयो, त्रेतायुग भयो, द्वापर कली, यी युग अनुसार आउँदै गए, धर्म उत्पन्न हुँदै गयो। इस्लाम धर्म भएको आज करिब 1500 वर्ष भयो। क्रिश्चियन धर्म उत्पन्न भएको आज 2000 वर्ष भयो। त्योभन्दा पहिले के थियो? इस्लाम कहाँबाट आयो? त्योभन्दा पहिले के उनी उसमा थिएन धर्ममा? क्रिश्चियन धर्म भएको 2000 वर्ष 2001 वर्ष पहिले के थियो त क्रिश्चियन धर्म? त्यसैले यी धर्महरू, यहुदी धर्म, जरथोस्त्री आदि जति पनि भए, यी सबै आज 2000-2500 वर्षको अन्तरालमा उत्पन्न भएका चिजहरू हुन्। धर्म त सनातन हुन्छ। धर्मलाई कसैले बनाएको होइन। धर्मको उत्पत्ति हुँदैन, किनभने उत्पत्ति भएको जिनिस एक दिन लय भएर जान्छ। जसको जन्म हुन्छ उसको मृत्यु अवश्य हुन्छ। बनाएको चिज एक दिन मेटिएर जान्छ। यो ध्रुव सत्य हो, यो सनातन सत्य हो। धर्म कसैले बनाएको होइन। इस्लाम धर्म मोहम्मदले बनाएको चिज मेटिएर जान्छ। क्रिश्चियन धर्म यीशु ख्रीष्टले बनाए, त्यो पनि मेटिन्छ। तर यो सनातन धर्म कसैले बनाएको होइन। यो शाश्वत हो, यो अविनाशी हो, यो अखण्ड हो। कहिलेदेखि सनातन धर्म छ? न वेदले भन्न सक्छ, न उपनिषदले भन्न सक्छ, न कुनै शास्त्र पुराणले नै भन्न सक्छन्। यस्तो यो शाश्वत धर्म, यो अविनाशी तत्त्व, यी सबै धर्मावलम्बीहरू पछि उम्रिएका, पछि निस्किएका वृक्षहरू, हाँगा बिगाहरू हुन्। तर यी सबैको मूल त शुद्ध सनातन हिन्दू धर्म हो। श्री कृष्ण सनातन हुनुहुन्छ, श्री कृष्ण हिन्दू हुनुहुन्छ, श्री कृष्ण सत्य हुनुहुन्छ। श्री कृष्णबाट यी सबैको उत्पत्ति, हाँगा बिगा, पात फल फूल सबै निस्किएका हुन्। त्यसै कारणले विश्वको एकमात्र धर्म कृष्ण सत धर्म हो। त्यही कृष्ण सत धर्मलाई निजानन्द सम्प्रदायले कृष्ण प्रणामी धर्म भनेर भनेको हो। कृष्णम प्रणमितुम शीलम अस्य इति कृष्ण प्रणामी। कति मिठो कुरो छ। कृष्णलाई, परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णलाई उनको नाम सुन्दा, उनको दर्शन गर्दा, उनको स्मरण गर्दा शीलमस्यति प्रणाम गर्ने स्वभाव बनिसकेको छ। त्यही त कृष्ण प्रणामी हो। कृष्ण प्रणामी धर्म भनेको कृष्णदेखि कहिल्यै पनि अलग नहुने धर्म रहेछ। यसको व्याख्या, चर्चा परिचर्चा अगाडि गरिँदै जाइन्छ। अहिले त मात्र तारतम सागरको व्याख्या म गर्दैछु। सागर किन नामाकरण भयो? विश्वका, चाहे पूर्वीय दर्शन चाहे पाश्चात्य दर्शन, सबैको ज्ञान, सबैको भक्ति, सबैको विश्वास यो सागरमा, यो ग्रन्थमा आएर सम्मिलित भएको हुनाले नै यसको नाम तारतम सागर राखिएको रहेछ। बडा मिठो नाम। यसको नाम अर्को कुलजम स्वरूप। यसको पनि त्यस्तै प्रकार। कुल भने सम्पूर्ण, टोटल। जम माने जमेको, टोटल ज्ञान, टोटल भक्ति, टोटल कर्म आदि सबैको जमावट जहाँ छ त्यसलाई कुलजम भनेर भनिन्छ। कुल जम
वेद उपनिषद शास्त्र पुराण सबैको ज्ञान यसमा आएर जमेको रहेछ। जसरी दूधलाई जमाएर दही बनाउँछौँ हामी, त्यसरी नै ती ज्ञान गङ्गाहरू बग्दै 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 आएर यहाँ आएर सम्मिलित भएर जमावट भयो। कुल सम्पूर्ण जमेको स्वरूप आकार, त्यसलाई कुलजम स्वरूप पनि भनियो। यो म ग्रन्थ परिचय, यो जो ग्रन्थ छ मेरो सामने, यो ग्रन्थको विषयमा ग्रन्थ परिचय म दिँदैछु। हजुरहरूले सम्झिनु होला, यो ज्ञानका कुरा होइन, यो ग्रन्थको परिचय हो, कुलजम स्वरूप। अब यसलाई अर्को नाम स्वरूप साहेब पनि भन्दछ। कृष्ण प्रणामी धर्मावलम्बीले, हाम्रा सन्त महन्त मनीषीहरूले, स्वामी श्री प्राणनाथजी महाराजले स्वरूप साहेब भनिदिनु भयो। कति मिठो नाम। साहेब भनेको के हो? परमात्मा। साहेब का घर दूर है जैसा पेड़ खजूर, चढ़े तो चखे प्रेम रस, गिरे तो चकनाचूर। आहा, संत वाणी। साहेब बने परमात्मा। साहेब सुभान शाह तू, बल्लभ बालो बालम। साहेब शाह परमात्मालाई साहेब भनिन्छ। हाम्रो ब्याङ्कमा नोकरी गर्ने हाम्रा सचिवहरू मन्त्रालयका, तिनीहरूलाई साहेब भनेको होइन, तिनीहरू त कर्मचारी हुन् त्यहाँका। ती साहेब स्वरूप, उहाँको स्वरूप, उहाँको विग्रह, उहाँको रूप, स्वरूप। रूप मनुष्यको हुन्छ तर स्वरूप परमात्माको हुन्छ। रूप र स्वरूपमा त्यति अन्तर हुँदो रहेछ। रूपवान छ ती मान्छे कस्ता, ओहो बहुत रूपै रूपले भरिएको, सौन्दर्यताले भरिएको, तर परमात्माको स्वरूप, साहेबको स्वरूप। त्यसैले यसमा हामीले प्रणामी धर्मावलम्बीले यही ग्रन्थ भक्तिमय ग्रन्थ हो, ज्ञानको ग्रन्थ हो। भक्ति ज्ञानलाई नि सर्वोपरि मानेर, परमात्माको साहेबको स्वरूप मानेर यसको पूजा अर्चना गर्दो रहेछन्।